सौर्य एयरलाइन्सको जहाजमा सवार एकै परिवारका तीनजनाको मृत्यु भएको छ। जहाजमा सवार मनुराज शर्मा, प्रिजा खतिवडा र अधिराज शर्माको मृत्यु भएको हो। मनुराज र प्रिजा श्रीमान श्रीमती हुन् भने अधिराज उनीहरूका छोरा हुन्। प्रिजाका बुबा प्रकाश खतिवडाले ज्वाई मनुराज प्राविधिक भएको बताए। भावबिल अवस्थामा सम्पर्कमा आएका उनले ज्वाई प्राविधिक भएको बताए पनि सौर्य एयरलाइन्सकै कर्मचारी भए नभएको खुलाएनन्। तर सौर्य एयरलाइन्सले भने उनीहरू सबै कर्मचारी भएको आफ्नो विवरण उल्लेख गरेको छ। परिवारका अनुसार प्रिजा ऊर्जा मन्त्रालयमा कार्यरत थिइन्, अधिराज भने नाबालक हुन्। बुधबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको जहाजमा सवार 19 जना मध्ये 18 जनाको मृत्यु भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई दुर्घटनाग्रस्त भएको प्राधिकरणले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको प्राधिकरणले खोज तथा उद्धार समन्वयन केन्द्रले उल्लेख गरेको छ।